सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं प्रदेश 2 माओवादी सम्बन्धित समाचारबाट। प्रदेश 2 को राजधानी जनकपुर धाममा माओवादी केन्द्रको प्रदेश अधिवेशन सुरु भएको छ। पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै प्रदेशमा एक साथ भर्चुअल माध्यमबाट अधिवेशनको शुभारम्भ गरेका छन्। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर धाम, बागमती को काठमाडौँ, गण्डकी को पोखरा, लुम्बिनी को भालुवाबाङ, कर्णाली को सुर्खेत र सुदूरपश्चिम प्रदेश को धनगढीमा सम्मेलन हुने केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 का सचिव योग कुमार बर्बरियाले जानकारी दिए। विशेष र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्ने बताएको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुनेछ। प्रदेश समिति 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष 1 गरी 9 सदस्य पदाधिकारी हुनेछन्। प्रदेश 2 मा 271 सदस्य समिति रहनेछ। सप्तरीमा कारागारमा रहेका कैदी बन्दीहरू आन्दोलन थालेका छन्। सप्तरीको राजविराज स्थित कारागारका कैदी बन्दीहरू जेलर, चौकीदार र मूल नायकहरू विरुद्ध नाराबाजी र प्रदर्शन गरेपछि त्यहाँको अवस्था तनावग्रस्त बनेको छ। कैदी बन्दीहरूले परिवारका सदस्यहरूलाई भेटघाट गर्न रोकटोक गरेको, औषधि उपचारमा बेवास्ता गरेको, जाडोको कपडा सिरक लगायत राज्यबाट प्राप्त सुविधा नदिएको भन्दै नाराबाजी सहित प्रदर्शन गरेका छन्। कारागार तनावग्रस्त बनेपछि कारागारभित्र इन्स्पेक्टर रामनारायण सिंह सहित सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। इन्सेक सप्तरी प्रतिनिधि मनोहर पोखरेल नेतृत्वको इन्सेकको टोली समेत कारागार पुगेर जेलर सुमन कोइराला र चौकीदार श्याम यादवसँग भेटघाट गरी वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। इन्सेक सहकर्ता दीपक यादव र इन्सेकद्वारा गठित नगर स्तरीय मानव अधिकार निगरानी समूहका अध्यक्ष रघुबर शाह सहित पुगेका पोखरेलले कैदी बन्दीहरूसँग मानवोचित व्यवहार गर्न र समस्या सम्बोधन गर्न कारागार प्रशासनसँग माग गरेका छन्। यसैगरी संवेदनशीलतालाई मध्यनजर गर्दै कारागारमा आवश्यक सुधारका लागि कैदी बन्दी र कारागार प्रशासनबीच पुलको काम गर्न चौकीदार यादवसँग टोलीले आग्रह गरेको छ। कारागार तनावग्रस्त भएकाले कैदी बन्दीहरूसँग भेट्न भरे कारागार प्रशासनले नदिएको पोखरेलले बताए। कारागार तनावग्रस्त भएपछि मूल नायके र नायकेहरू परिवर्तन गरी बी ब्लकमा सारिएको छ भने शुक्रबार राति 225 वटा सिरकहरू ल्याएको छ। राज्यले दिने सबै सुविधा समयमै उपलब्ध गराइएको, बिरामीलाई औषधि उपचारका लागि अस्पताल पठाउने गरिएको र कैदी बन्दीहरूको परिवारलाई बिहान 11 देखि दिउँसो 2 बजेसम्म भेटघाट गर्न दिएको जेलर सुमन कोइरालाले बताए। कारागारमा हाल 1 आश्रित बालक सहित 12 जना महिला र 350 पुरुष गरी 363 जना कैदी बन्दी रहेका छन्। आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघको महासभाले सन् 2003 मा घोषणा गरेपछि दिगो पर्वतीय विकासको महत्त्वमा जोड दिँदै हरेक 11 डिसेम्बरका दिन यो दिवस मनाउने गरिएको हो। दिवसको अवसरमा नेपाल पर्वतारोहण संघले विभिन्न कार्यक्रम गर्ने गरेको छ। पृथ्वीको कुल भूभागको 4% भाग पर्वतयुक्त छ। 4% भूभाग भित्र पृथ्वीको कुल जनसङ्ख्याको 13% अर्थात् 91 करोड 50 लाख मानिस पर्वतीय क्षेत्रमा बसोबास गर्ने गरेका छन्। विश्वको कुल जनसङ्ख्याको 70% जीवनले विभिन्न तरिकाबाट पर्वतीय क्षेत्रको पानी उपभोग्य
गर्ने गर्छन्। यसैगरी नेपालको कुल भूभागको 43% भूभाग पहाडले भरिएको छ, जसको कुल 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। विश्वका मुख्य हिमालहरू मध्ये धेरै जसो नेपालमा नै पर्ने भएकाले विश्व समुदायले चासो व्यक्त गरेका छन्। कांग्रेस महाधिवेशन काठमाडौँमा शुक्रबार सुरु। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज आगामी कार्यकालका लागि मनोनयन दर्ता हुँदैछ। पार्टीको नेतृत्वमा रहन चाहनेहरूले आज बिहान 10 बजेबाट साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको हो। कांग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार आजै साँझ 5 देखि 7 बजेसम्म उम्मेदवारी उपर दाबी विरोध र जाँचबुझ तथा बेलुका 7 देखि 9 बजेसम्म दाबी विरोध उपर निर्णय गर्ने समय सीमा राखिएको छ। भोलि आइतबार दिउँसो सभा 12 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र सोमबार बिहान 8 बजेबाट मतदान सुरु गर्ने प्रकाशन गर्ने निर्वाचन समितिले जनाएको छ। मतदानका लागि भृकुटी मण्डप, नेपाल पुलिस क्लब र राष्ट्रिय सभागृहमा मतदान केन्द्र बनाएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। उनका अनुसार मतदान ब्यालेट पेपरमा हुनेछ। महाधिवेशनबाट सभापति 2, उपसभापति 2, महामन्त्री चयन गर्नेछ। यस्तै महिला, आदिवासी जनजाति, दलित, मधेसी, खस, आर्य, थारू, मुस्लिम र पिछडिएको क्षेत्रतर्फ गरी सहमहामन्त्री 8 सहमहामन्त्री पनि चयन गर्नेछ। केन्द्रीय सभापतिले केन्द्रीय कार्य समितिका निर्वाचित सदस्य मध्येबाट नाम प्रस्ताव गरी निर्वाचित केन्द्रीय कार्य समितिबाट कोषाध्यक्ष मनोनित गर्न पाउने कांग्रेसले विधानमा व्यवस्था गरेको छ। केन्द्रीय महाधिवेशनका प्रतिनिधिले प्रत्यक्षतर्फ 35, महिलातर्फ 9, प्रत्येक प्रदेशबाट 1 महिला सहित 3 जना गरी 21 सदस्य प्रत्यक्ष चुन्नेछन्। यस्तै दलिततर्फ 4 महिला सहित 9 जना, आदिवासी जनजातितर्फ 7 महिला सहित 15 जना, खस आर्यतर्फ 6 महिला सहित 13 जना, मधेसीतर्फ 4 महिला सहित 9 जना, थारूतर्फ 2 महिला सहित 4 जना, मुस्लिमतर्फ 1 महिला सहित 3 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना सहित 54 जना सदस्य पनि चुनिनेछन्। अल्पसंख्यक महाधिवेशन प्रतिनिधि मध्येबाट 1 र अपङ्गता भएका महाधिवेशन प्रतिनिधि मध्येबाट 1 जना गरी 2 जना केन्द्रीय सदस्य पनि महाधिवेशनबाट निर्वाचित हुनेछन्। कांग्रेसको विधानमा सभापतिले केन्द्रीय कार्य समितिमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था, समावेशी सिद्धान्त र अपङ्गता भएका वा अल्पसंख्यक वा पिछडिएको क्षेत्रको प्रतिनिधित्व समेतलाई ध्यानमा राखी 33 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था गरेको छ। शुक्रबार दिउँसो भृकुटी मण्डपमा कांग्रेसको उद्घाटन समारोह भएको थियो भने साँझदेखि बन्द सत्र सुरु गरिएको हो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदैछ। भक्तपुरको गठघरमा सुरु हुने बैठकमा 15 एजेन्डा तय भएको छ। बैठकमा बाँकी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, केन्द्रीय कमिटी सदस्यहरूको मनोनयन, पोलिट ब्युरो गठन र स्थायी कमिटीको गठन हुनेछ। यस्तै केन्द्रीय सल्लाहकार परिषद गठन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन, प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण बारे पनि छलफल हुने एमालेले जनाएको छ। विधान सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन, कार्यविधि, केन्द्रीय कार्यालय व्यवस्थापन, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, वरीयता क्रम निर्धारण र जनसंगठनको सुदृढीकरण अभियानलाई पनि बैठकको कार्यसूची बनाएको छ। कार्तिकको बेमौसमी वर्षाले धान बालीमा क्षति बेहोरेका किसानलाई केही दिनभित्रै राहत वितरण गर्ने सरकारले जनाएको छ। राहतको विषयमा यसअघि नै निर्णय भइसके पनि प्रक्रिया लामो भएका कारण वितरण गर्न ढिलाइ भएको हो। अब सबै प्रक्रिया पूरा गरेर रकम निकासा गर्न मात्रै बाँकी रहेको क्षति मूल्याङ्कन छानबिन समितिमा रहनुभएका गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो।
रकम किसानको बैंक खातामा पठाउने तयारी छ। बैंक खाता नभएका किसानलाई आफ्नो पालिकामा गएर छिटो खाता खोल्न उहाँको आग्रह छ। धानावालीमा क्षति बेहोरेका किसानलाई 20 देखि 65% सम्म राहत दिने सरकारले यसअघि नै निर्णय गरिसकेको छ। क्षेत्रफलका आधारमा साना, मध्यम र ठूला किसान वर्गीकरण गरी 20 देखि 65% सम्म क्षतिपूर्ति दिन लागेको हो। गएको कार्तिकमा परेको बेमौसमी वर्षाका कारण देशभर झण्डै 7 अर्ब 22 करोड रुपैयाँ बराबरको धान बाली क्षति भएको कृषि तथा पशुपन्छी मन्त्रालयको तथ्याङ्क छ। आर्थिक समाचार। पूर्वी नाका काकटभिटा हुँदै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा रु 5 करोड बढीको कोदो नेपाल आयात गरेको छ। क्वारेन्टिन कार्यालय काकटभिटाका अनुसार चालु आर्थिक वर्ष 2078-79 को श्रावण, भदौ, असोज र कार्तिकमा रु 5 करोड 15 लाख 25 हजार मूल्य बराबरको 1610 मेट्रिक टन कोदो आयात गरेको हो। गत वर्ष सोही अवधिमा रु 4 करोड 51 लाख 94 हजार मूल्यको 1570 मेट्रिक टन कोदो आयात भएको थियो। क्वारेन्टिन कार्यालय काकटभिटाका वरिष्ठ बाली संरक्षण अधिकृत देवेन्द्र साहुले भारतको उत्तरखण्ड, झारखण्ड र सिलगुडीबाट कोदो आयात हुने गरेको बताए। उनले गत वर्षको तुलनामा यस वर्ष 40 मेट्रिक टन बढी कोदो आयात भएको जानकारी दिए। बिर्ता मोड नगरपालिका 5 मा मोती इन्टरनेशनल बिक्री केन्द्र मार्फत पवन कुमार अग्रवालले मासिक 7,500 किलो कोदो भारतबाट खरिद गरेर ल्याउने गरेको बताए। उनले भारतबाट ल्याउने कोदोलाई 50 किलोका बोरामा प्याकेजिङ गरेर बिक्री गर्ने गरेको जानकारी दिए। अग्रवाल जस्तै अन्य 5 बिक्री केन्द्रले भारतबाट कोदो ल्याएर नेपालमा प्याकेजिङ गरेर बिक्री गर्दै आएका छन्। नेपाल 20 वर्ष अघिसम्म हेटौडाबाट उत्पादन हुने कोदोमा आत्मनिर्भर रहेको, तर हेटौडामा कोदोको उत्पादन हुन छाडेपछि भारतीय कोदो ल्याएर बिक्री गर्दै आएको उनले बताए। गुणस्तरीय कोदो उत्पादन हुन्थ्यो। हेटौडामा उनले भने युवा जति पलायन हुन थालेपछि र कोदो खेती हुने जमिनमा शहरीकरण भएपछि नेपाल कोदोमा परनिर्भर हुनु पर्यो। कृषि ज्ञान केन्द्रका अर्थविज्ञ शालिक राम भट्टराईले झापामा 950 हेक्टर जमिनमा मात्र कोदो खेती हुँदै आएको बताए। नेपालको पहाडी तथा तराईका जिल्लामा कोदो खेती प्रशस्तै हुने भए पनि किसानको ध्यान त्यतितिर नजाँदा परनिर्भर हुनुपर्ने बाध्यता भएको बताए। उनले विशेष गरी जाड रक्सी बनाउनका लागि कोदो भारतबाट आयात हुने गरेको बताए। उनले पछिल्लो समय होम स्टे, रेस्टुराममा कोदोको रोटी, ढिडोको परिकार बनाउन समेत आयात हुने गरेको बताए। अन्तर्राष्ट्रिय समाचार। ओमिक्रोन भाइरसबाट बच्नका लागि कोरोना विरुद्धको खोपको तेस्रो मात्रा लगाउनु पर्ने वैज्ञानिकले बताएका छन्। कोरोना भाइरस विरुद्धको खोप 2 मात्रा लगाएर मात्रै कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट जोगिन नसक्ने बेलायती वैज्ञानिकले बताएका हुन्। बेलायतका वैज्ञानिकले ओमिक्रोन र डेल्टा भेरिएन्टलाई लिएर गरेको प्रारम्भिक विश्लेषणमा ओमिक्रोन भेरिएन्टको संक्रमणबाट जोगिनका लागि खोपको 2 मात्रा पर्याप्त नदेखिएको हो। तर बुस्टर अर्थात् तेस्रो मात्राको खोप लगाउँदा 75% व्यक्तिमा संक्रमण नदेखिएको वैज्ञानिकले बताएका छन्। यसको अर्थ तेस्रो मात्रा खोप ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी हुने उनीहरूको भनाइ छ। यसअघि फाइजर एन्ड बायोएनटेकले आफूहरूको खोप फाइजरको तेस्रो मात्रा ओमिक्रोन विरुद्ध प्रभावकारी देखिएको बताएको थियो। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएर अहिले विश्वका विभिन्न देशमा फैल्ने क्रममा रहेको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म सबैभन्दा धेरै उत्परिवर्तन म्युटेसन भएको हो। रुसले युक्रेनमाथि हमला गरे गम्भीर आर्थिक परिणाम भोग्नुपर्ने बेलायतले चेतावनी दिएको छ। बेलायतका विदेश मन्त्री लिज ट्रसले रुसले यदि
युक्रेनमाथि हमला गरे रुसले गम्भीर आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। उहाँले लिभरपुलमा हुने G7 राष्ट्रका विदेश मन्त्रीहरूको बैठकमा एकताको प्रदर्शन गर्ने र रुसको त्यस्तो खाले कदम रणनीतिक गल्ती हुने बैठकबाट स्पष्ट पार्ने बताउनु भएको। ट्रस्टले रुस र रुसका साझेदारहरूले युक्रेनमा हमला गर्ने वा कब्जा गर्ने कारबाहीलाई रोक्नु पर्नेमा जोड दिनु भएको छ। युक्रेनी सीमामा रुसले ठूलो मात्रामा सैनिकहरू एकत्रित गरेपछि तनाव बढेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गएको मंगलबार त्यस क्षेत्रमा देखिएको तनाव कम गर्ने सम्बन्धमा भर्चुअल बैठक गर्नु भएको थियो। खेल समाचार। दोस्रो संस्करणको साथ 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनशिप आजदेखि बंगलादेशमा सुरु हुँदैछ। आज नै नेपालले आफ्नो पहिलो खेल बंगलादेश विरुद्ध खेल्दैछ। खेल बेलुका 7 बजे सुरु हुनेछ। यसअघि सन् 2018 मा भुटानमा भएको पहिलो संस्करण 18 वर्ष मुनिको टिम बीच भएको थियो। त्यति बेला फाइनलमा नेपाललाई 1-0 ले पराजित गर्दै बंगलादेशले पहिलो संस्करणको उपाधि जितेको थियो। बंगलादेश पछि नेपालले दोस्रो खेल श्रीलङ्कासँग आउने 29 गते खेल्नेछ। शहीद स्मारक ए डिभिजन लीगको चौथो चरणको दोस्रो खेलमा आज 2 खेल हुँदैछन्। आज शनिबार सातो बाटो युथ क्लब र न्यू रोड टिम एनआरटी तथा हिमालयन शेर्पा क्लब र मछिन्द्रा क्लब खेल्दैछन्। दर्शक रङशालामा दिउँसो 1 बजे सुरु हुने पहिलो खेलमा नवप्रवेशी सातो बाटो युथ क्लब र एनआरटी खेल्दैछन्। यस्तै बेलुकी 4:45 बजे हिमालयन शेर्पा क्लब र साबिक विजेता मछिन्द्र क्लब खेल्नेछन्। सातो बाटो 3 खेलमा 7 अंक जोडेर तेस्रो स्थानमा रहेको छ भने एनआरटी 2 अंक जोडेर तालिकाको 11औं स्थानमा रहेको छ। यस्तै हिमालयन शेर्पा 3 खेलमा 2 अंक जोडेर 10औं स्थानमा रहँदा मछिन्द्र 7 अंक सहित चौथो स्थानमा छ। यसअघि हिजो भएको खेलमा मोनाङ मोसाङ दी क्लबले फ्रेन्ड्सलाई 2-0 ले हराएको थियो भने त्रिभुवन आर्मी क्लबले च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दासानायकले नियुक्त गर्ने निर्णय गरेको छ। आज बिहान बसेको क्यानको बोर्ड बैठकले दशानायकेलाई मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेको छ। क्यानले पुबुदु सहित 5 जना प्रशिक्षकको नाम आईसीसीमा सिफारिस गरेको थियो। आईसीसीको राय अनुसार क्यानले राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षकलाई त्यही जिम्मेवारीमा फर्काउने निर्णय गरेको हो। क्यानका पदाधिकारीहरूले समेत अनौपचारिक रूपमा यसलाई पुष्टि गरेका थिए। तर आज क्यानको बोर्ड बैठकले पुदुबुको नामलाई मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।